एउटा अभियान चलेको रहेछ भाद्र 9 धरान जाउँ रे टाढा छैनौँ क्या हो सर हामी त देश त ठुलै गृहयुद्धमा पो फस्ला छ हिजो माओवादीले युद्ध गरेर रोल्पाबाट सुरु गरे त्यो जनयुद्ध भनियो अब यो धर्मको युद्धबाट गरिएका जातीय युद्धबाट गरिएका यसलाई विध्वंस ल्याएका कुराहरू चाहिँ देशैभर फैलिन्छ चाँडै फैलिन चाहन्छ कुनै शक्ति ए शीतल पाण्डेले पनि भगवती पाण्डे शीतल भन्नेले पनि त्यस्ता किसिमको अभिव्यक्ति नदिएको भए आज मान्छेले गोरु काटेर खाने स्थितिमा पुग्थ्यो त बिस्तार बिस्तार फैलियो भने यो भुसको आगो हो हेर्नु गृह मन्त्रालय के भन्छ भन्दा पक्राउ गर्छौँ भन्छ एकजना व्यक्तिलाई पक्राउ गर्न सकेन पक्राउ गरेर माफी मगाएको भए आज यो परिस्थिति नै हुन्थेन न राज्य राज्य जस्तो भएन के नेता नेता जस्तो भएन सरकार सरकार जस्तो छैन अब प्रधानमन्त्री आफै भन्नुहुन्छ यो बालुवाटार र सिंहदरबार कसले चलाउँछ हँ ल हेर्नुहोस् त देशको कार्यकारीको ताल त्यो छ रिमोट अर्कैको हातमा छ हामी त्यो चाहिँ चल्ने पात्र स्क्रिन मात्रै रहेछौँ क्या भदौ 9 गते धरान्छौँ ल हेर्नुहोस् अब त्यहाँ दुईटा धर्मको बिचमा युद्ध हुने स्थिति सिर्जना भयो भने हात हतियारै प्रयोग भयो भने त्यहाँबाट चाहिँ तपाईँको रक्तपात स्थिति सिर्जना भएर देशैभरि त्यो सल्कियो भने अनि तपाईँ हामीले चाहेर पनि नचाहेर पनि गृहयुद्धसम्म हामीले बिहोर्न पर्दैन नाक र अनुहार हेरेर चाहिँ तपाईँको यहाँ आन्दोलन सुरु हुन थाल्छ अनि हामीले नाक छोपेर हिँड्नुपर्छ अनुहार छोपेर हिँड्नुपर्ने स्थिति हुनसक्छ अनि धरानबाट सुरु भएको त्यो भुसको आगो काठमाडौँ हुँदै हरेक प्रदेशको केन्द्र केन्द्रमा त्यो पुग्छ अनि यहाँ के गर्न खोजिरहेका छन् भन्दा यसलाई चाहिँ झन् उत्तेजित बनाउनको निमित्त हो क्या सबै डिजाइन भएको यो भन्नुपर्ने आवश्यकै छैन धर्मगुरु भनेर आफूलाई समाजमा स्थापित गर्न चाहेको छ उसले यस्तो रिभेन्ज लिएर चाहिँ मिडियामा बोल्छ त कहिले उसले त शान्तिको कामना गर्छ सम्झाउँछ बुझाउँछ त्यसलाई सेटल पो गर्छ त यहाँ त धर्मगुरु नै हतियार बोक्छु जस्तो कुरा गरिसक्यो पहेँलो वस्त्रधारी कालो वस्त्रधारी सेतो वस्त्रधारी सबै हतियारधारी हुने भइसक्यो क्या यसलाई कसले चाहिँ कन्ट्रोल गर्ने अब यो गृहयुद्ध निम्तन चाहेको छ कुनै एउटा शक्तिले त्यो मलजल गरेको छ त्यो मलजल गरे अनुरूप यिनीहरू चलिरहेछन् यो सबैभन्दा ठुलो कुरो चाहिँ के हुनुहुन्छ भने युवराजी यो जब मान्छेलाई डलरले इन्जेक्ट गरिन्छ नि इन्जेक्ट भइसकेका मान्छेले चाहिँ विध्वंसै गरेर छोड्छ क्या त्यही कारण यहाँ इन्जेक्टेड मान्छेहरू धेरै छन् अब इन्जेक्टेड मान्छेहरूले अब को मान्छेले कहाँबाट चाहिँ प्रेरित भएर यी कामहरू गरिरहेका छन् अब त्यसलाई सरकारले चाहिँ तपाईँको कारवाहीको दायरामा ल्याउने धार्मिक द्वन्द्व निम्त्याउनको निमित्त जातीय द्वन्द्व निम्त्याउनको निमित्त यी प्रयासहरू भएका छन् कहिले हर्क सम्पालाई घोच्ने जिस्क्याउने कहिले कसलाई जिस्काउने जो जो चाहिँ समाजमा अथवा देशले चिनेको पात्रहरू छ नि ती पात्रहरूलाई जिस्काएर अरिङ्गालको गोलोलाई जिस्काए जस्तो क्या जिस्काएर चाहिँ यिनीहरूले चाहिँ तपाईँको चाहिँ गृहयुद्ध चाहिँ निम्त्याउने चाहिँ डिजाइन अन्तर्गत यो काम भएको छ अब राज्यको प्रशासन कहाँ छ समाजका बुजुर्ग वर्गहरूले समेत मिनेट मिनेटमा स्टाटस लेखेर उत्तेजित बनाइरहेका छन् कि उत्तेजित हेर्नुहोस् चाँडै नै काटमार होस् होइन चाँडै रक्तपात होस् भन्ने चाहिँ खोजिरहेका छन् क्या जो जो मानिसहरू सामाजिक सञ्जालमा सक्रिय छन् उनीहरू नै लागेको देखिन्छ यसमा गोरुको मासु काटेर खाने कुरा नै हाम्रो कानुनले मान्दैन त्यसलाई हाम्रो प्रशासनले त्यो कुरालाई चाहिँ मान्दैन स्वीकार गर्दैन त्यसलाई पनि कारवाही हुनुपर्छ तर त्यो भयो भन्दैमा राज्यको अङ्ग सत्ता कारवाही गर्ने हामीले जान्छौँ यो कुरालाई पनि राज्यले चिन्दैन है यो पनि गर्नु हुँदैन भ्रानो धर्मकोले खायो त्यसमा त हामी गएर चाहिँ ठिक पार्छौँ त्यो हो र त्यो त ठिक पार्ने त प्रशासन छ नि सरकारले चाहिँ बेलैमा सोचोस् बिग्रिसके पछाडि धेरै गाह्रो हुन्छ ढिला भइसकेको हुन्छ किन त मानिसले ज्यान गुमाउनु पर्छ हेर्नुहोस् त कोशी प्रदेशमा नामाकरणकै सन्दर्भमा एकजनाको ज्यान गएन ज्यान फर्केर आउँछ कति घाइते छन् उनी त्यही अनुसार सकुशल हुन्छन् अब तपाईँले राम्रो काम गर्यो भने त मन्दिर त यहीँ छ त चर्च पनि यहीँ छ मन्दिर पनि यहीँ छ गुम्बा पनि यहीँ छ मस्जिद पनि यहीँ छ तर तपाईँ के गर्नु भन्छ भन्दा दिनभरि चाहिँ पाप गर्नुहुन्छ भ्रष्टाचार गर्नुहुन्छ अनि त्यो सबै लहर कहाँ बिसाउनुहुन्छ त्यहाँ लहर बिसाउनुहुन्छ हेर्नुहोस् हेमन्त सरजी हाम्रो स्टुडियो मन छ हेमन्त सरलाई हार्दिक स्वागत छ धन्यवाद नमस्कार बिहानदेखि यसो सामाजिक सञ्जाल हेरेको एउटा अभियान चलेको रहेछ भाद्र 9 धरान जाउँ रे धरानमा जसरी गोरु काण्ड आयो नि गोरु काटेर भाग लगाएर चाहिँ एउटा सामूहिक भोज गरेर खाएको कुरा सामाजिक सञ्जालमा राखियो त्यसले धेरै हिन्दूहरूको आस्थामाथि आघात पुग्यो भन्ने कुरा छ र त्यसलाई चाहिँ सामाजिक सञ्जालमा अब पक्ष विपक्षीहरूले बढावा दिए होइन समर्थन र आलोचना दुवै भइरहेको छ होइन
तर अब यो अभियान छ धरानमा जाने रे अनि विधर्मीहरूलाई लखेट्ने त्यहाँबाट क्रिस्चियनहरूलाई लखेट्ने त्यहाँबाट त्यहाँ गएर चाहिँ त्यो अब के गौमूत्र छर्केर त्यहाँ चाहिँ अब तपाईँको पञ्चामृत छर्केर चाहिँ त्यसलाई चोख्याउनु पऱ्यो भनेर चाहिँ विशाल तपाईँको ऱ्याली भाद्र 9 गते आयोजना गरिँदैछ। ठुला ठुला भनेका धर्मगुरुहरूले पनि यसलाई समर्थन गर्दै जस अहिलेका चर्चित धर्मगुरुहरूले समर्थन गरेर त्यहाँ जानको लागि आह्वान गरिरहेका छन्। टाढा छैनौँ क्या अवसर हामी त देश त ठुलै गृहयुद्धमा पो फसला छ। अहिले यो सबै डिजाइनमा यिनीहरू यसरी लागेका छन् म यो ऊ भन्दिनँ। हरेक धर्मभित्रका अतिवादीहरू हरेक धर्ममा छ व्यक्तिहरू चाहिँ किन भन्दा हिन्दूमाने त्यो देखिन्छ मुस्लिममाने देखिन्छ बौद्धिस्टमाने देखिन्छ क्रिस्चियनमाने देखिन्छ क्या अतिवादीहरू हेर्नुहोस् है किन भन्दा हिन्दू धर्मभित्रका नि ती अतिवादीहरूले एकदम रूढिवादी संस्कार होइन त्यो अगालेको देखिन्छ। हामी चाहिँ तपाईँको चन्द्रमामा चाहिँ तपाईँको चाहिँ मान्छे पुगिसक्यो होइन अरू देशले त्यसरी तपाईँ चाहिँ यो किसिमको प्रगति गरिसक्यो तर हामी के भने धर्मको निमित्त लडिरहेछौँ क्या अहिले हेर्नुहोस् त जातको निमित्त लडिरहेछौँ हाम्रो संस्कृति मारिदियो भनेर लडिरहेछौँ मन्दिरको छेउमा चर्च भयो भनेर लडिरहेछौँ क्या हेर्नुहोस् है आज लड्न पर्ने विकासको निमित्त थियो कि मन्दिर र चर्चको निमित्त थियो क्या त्यसमा पनि यसरी जसले बुझेको छ हिजो पनि मलाई गाली गरे अस्ति पनि मलाई गाली गरे यही यही कुरा मैले उठाउन खोजेको प्रसङ्ग यही हो। जहिले पनि मैले उठाउने भनेको कुरा के भने यहाँका मेगा प्रोजेक्टहरू फास्ट ट्र्याकमा कति भ्रष्टाचार भइरहेछ हो अहिलेको रिसेन्ट कुरा हो क्या हिजो व्हाइट बडीमा कति खायो त गइसक्यो खाइसके यिनीहरूले घिचिसके पचाइसके आज कति भइरहेछ कन्टिन्युसली अहिले त्यो बनिरहेको बाटोहरू किन बनिरहेको छैन पूर्व पश्चिम राजमार्गमा सडक खण्डमा जहाँ जहाँ कन्स्ट्रक्सन चलिरहेछ त्यो कन्स्ट्रक्सन किन अलपत्र छ किन त्यसको टाइम लम्ब्याइँदैछ यो विषयमा भिडियोहरू बनाइरहेको छु तर मलाई गाली गर्छु कि कन्टेम्पोरेरी हाम्रो विकास भनेको त्यो फोकस त्यो चिजमा हुनु पर्थ्यो। भक्तपुर नगरकोट सडक खण्ड किन बन्दैन ककनीको त्यो हेर्नुहोस् त फोहोर फाल्न जाने टिप्परहरू फसेर तपाईँ हामी गाडी लान सकेनौँ त्यो किन बन्दैन यो विषयमा जनताको चासो छैन। दुई दुईवटा एयरपोर्ट देखाउनको लागि मात्र किन बनाइयो हामीलाई आधा खर्ब रुपियाँ ऋणमा किन बोकाइयो यस्ता विषयहरू उठाउँदाखेरि उहाँहरू चासो दिनुहुन्न स्ट्रक्चर भनौँ न जुन स्ट्रक्चरमा हाम्रो विदेशबाट पैसा ल्याएर स्ट्रक्चर बनाउने भनेर चाहिँ उहाँहरूले कमिसन खाइरहनु भएको छ त्यो विषयमा चासो दिनु हामी यस्तो विषयमा चाहिँ फेरि आफू दाजुभाइ लडिरहेछौँ क्या। अब हेर्नु न कस्तो कुरा छ भन्दा हामी पुल बनाउनु पर्छ भन्दैनौँ अहिले पनि तुइनमा यात्रा गरिरहेका छन् तर हामी के भन्छौँ भन्दा मेरो घर अगाडि नै मन्दिर चाहियो भन्छौँ क्या मन्दिरको निमित्त ओडामा डेलिगेसन जान्छौँ हेर्नुहोस् है हाम्रो चरित्र तर हामी के भन्दैनौँ भन्दा त्यहाँ तुइनको ठाउँमा कमसेकम झोलिङ्गो पुल बनाइदिउँ न भन्दैनौँ क्या त्यहीँको मान्छे भन्दैन हेर्नुहोस् है अनि हामी चर्च बनाउन पर्छौँ भन्छौँ त्यो झोलिङ्गो पुल हामीलाई चाहिँदैन मस्जिद चाहिन्छ पुल चाहिँदैन क्या हामी त्यो प्रवृत्तिमा छौँ क्या हेर्नुहोस् है बरु हामीलाई गुम्बा धेरै चाहियो मैले एउटा मात्र भनेको होइन हामीलाई मन्दिर पनि घरै पछि चाहियो गुम्बा चाहियो चर्च चाहियो चाहिँ मस्जिद चाहियो तर हामीलाई के चाहिएन भन्दा विकास चाहिएन क्या होइन विकास चाहिएन पुल चाहिएन स्कुल चाहिएन तपाईँले बेला बेला हामी देख्छौँ नि सामाजिक सञ्जालमा होइन हावाहुरी आएर स्कुलको सबै छाना उडाएको हुन्छ बालबच्चाहरू त्यही खुल्ला आकाशमा बाहिर चौरमा पढिरहेको हुन्छन् नि तर हामी के भन्दैनौँ भन्दा बरु यो चाहिँ बनाउने चर्च मन्दिर मस्जिद होइन चाहिँ तपाईँ गुम्बा बनाउने पैसा त्यहाँ लगानी गरिदिउँ हामी कहिले भन्दैनौँ हो अनि हामी भ्युटार हेर्नुहोस् तामाङ त्यहाँ गएर त्यो के अरे उसमा क्या धादिङ बेसीमा गएर तिनवटा स्वागत द्वार रहेछ क्या हेर्नुहोस् त त्यो स्वागत द्वारको पैसाले अलिकति भए पनि एउटा स्कुल तपाईँ के मान्थ्यो हो ल हेर्नुहोस् तपाईँहरूलाई अब हो अब हामीले कुरा गर्नै पर्ने भयो हरेक गाउँपालिकामा गाउँपालिकाको गेट सालिक सालिक हेर्नुहोस् भ्यू टावर यो सालिक गेट र भ्यू टावरको पैसा मात्रै स्कुलमा र पुलमा लगाउने हो भने हाम्रा खोला नाला कुनै पनि पुल बिहीन हुन्थेनन् त्यति बेला मात्रै हुन्थ्यो क्या झोलुङ्गे पुल चाहिँ नभएको के अरे त्यो तुइन विस्थापित तर हिजो चाहिँ 74 सालमै भनियो तुइन विस्थापित भनेर आजसम्म चाहिँ जनताहरू त्यसरी हेर्नु त डोरीमा टिकटकमा आइरहेछ हेर्नुहोस् त्यो र यी मलेखु चाहिँ तपाईँ वरिपरि चाहिँ देखिएको छ ट्युबबाट क्या ट्युबबाट चाहिँ बालबालिकाहरू स्कुल जाने खुला तरेर स्कुल जाने त्यो परिस्थिति छ
तर हामी के खोज्दैछौँ भन्दा चाहिँ तपाईँको मन्दिर खोज्दैछौँ, चर्च खोज्दैछौँ, होइन मस्जिद खोज्दैछौँ, गुम्बा खोज्दैछौँ। हेर्नुहोस् है, चाहिँ हाम्रो चाहिँ मानसिकता क्या, तपाईँले राम्रो काम गर्यो भने त मन्दिर त यहीँ छ त, चर्च पनि यहीँ छ, मन्दिर पनि यहीँ छ, गुम्बा पनि यहीँ छ, मस्जिद पनि यहीँ छ। तर तपाईँ के गर्नु भन्छ भन्दा दिनभरि चाहिँ पाप गर्नुहुन्छ, भ्रष्टाचार गर्नुहुन्छ, अनि त्यो सबै लहर कहाँ बिसाउनुहुन्छ, त्यहाँ लहर बिसाउनुहुन्छ। हेर्नुहोस्, हिन्दूले मन्दिरमा लहर बिसाउने, क्रिस्चियनले चर्चमा लहर बिसाउने, अर्कोले गुम्बामा लहर बिसाउने, अर्कोले चाहिँ तपाईँको मस्जिदमा लहर बिसाउने, आफूले गरेको पाप लहर त्यहाँ थुपारिदिने क्या, त्यो निर्जीव ठाउँमा गएर थुपारिदिने। होइन, हाम्रो डिबेट जुन हिसाबले अगाडि जानुपर्छ नि, मान्छेहरूको सबैको अब चेतना त्यो हुँदैन, तर अलिक डेभलपमेन्टमा जुन किसिमका कामहरू भइरहेका छन् ती किन हुन सकेनन्, किन अलपत्र परे, यहाँ कसले कति खाए कमिसन भन्नेतर्फ चाहिँ हाम्रो ध्यानै छैन। हामी त बार्बेरियन युगमा जस्तो धर्मको विषयमा झगडा गरिरहेछौँ, सम्प्रदायको विषयमा, अनि यसमा यसलाई चाहिँ राजनीतिक हतियार बनाएर अनि हाम्रा नेताहरू चाहिँ मजा लिइरह होला। हेर्नु त, मजा लिइरह होला हो। अब हेर्नुहोस् त, यिनीहरू कोरोनाको समयमा मान्छे सिटामल नपाएर, हेर्नुहोस्, अक्सिजन नपाएर मर्नु पऱ्यो, होइन मैले आफैले चाहिँ परिवार सदस्य गुमाउनु पऱ्यो नि कोरोनाको कारणले गर्दा, होइन बुवालाई गुमाउनु पऱ्यो मैले कोरोनाको समयमा। तर यिनीहरू जलहरी हाल्दै थिएँ क्या पशुपतिमा। हेर्नुहोस् है, भगवान्ले पशुपतिनाथले जलहरी मागेको थियो र भने, यस्तो सङ्कट परेको बेलामा चाँदीको ज चाहिँ छिटै थियो त, त्यहाँ सुनको जलहरी मागेको थियो र त्यो अरबौँ पर्ने। तर यिनीहरूले के गरे भन्दा त्यहाँ खानको निमित्त, कोरोनाको नाममा जलहरीको नाममा पनि तपाईँको खानको निमित्त उता चाहिँ दैनिक नेपाली सेनाको चाहिँ गाडीमा लासहरू हुक्याएको देखिरहेको छौँ हामीले, होइन कोरोनाको पिरियडमा यतातिर यिनीहरू जलहरी हाल्दै थिए क्या। त्यही जलहरी पनि तामा पित्तल के भनेर चाहिँ अहिले बहस भयो। अब धन्न चाहिँ जोखेर यिनीहरूले चाहिँ नाम लेखाउन भ्याएको छन् जलहरीमा पनि। हेर्नुहोस् है, अनि यति गर्ने खान कुनै पनि ठाउँ क्या यिनीहरूले छोड्दै छोडेनन्। अब चाहिँ हेर्नुहोस् त, ए फास्ट्याग तपाईँले कुरा गर्नुभयो, बन्दै बन्दैन यो मिलम्ची जस्तो। हेर्नुहोस्, यो त 25 वर्षमा नि बन्दैन रे, कहाँ भन्छ यो, यो 25 वर्ष होइन, तपाईँ हामीले फास्ट्यागबाट गाडी चलाउनु पाउँदैनौँ, यो कन्फर्म कुरा हो। किन यसमा चाहिँ के गर्ने हो भन्दा, समय लम्ब्याइरहने, बजेट हालिरहने, अनि कमिसन खाइरहने। हेर्नुहोस्, एकचोटि ट्र्याक खोल्ने, अब त्यो ट्र्याक खोल्ने ठाउँ फेरि ट्र्याक खोल्नु पर्ने भइसक्यो। हेर्नुहोस्, सबै झाडी भइसक्यो 5-7 वर्षमा। हेर्नुहोस् है, अब फेरि 2027 सन् 2027 थप यो समय, अब बजेट जान्छ, फेरि कुन चाहिँ मन्त्री आउँछ त्यसलाई भाग लाउनु पऱ्यो, त्यो गठबन्धन हुन्छ सबै दललाई भाग लाउनु पऱ्यो, अनि कहाँ काम हुन्छ। जसरी मेरम्ची देखाइ देखाइ तपाईँ हामीलाई लुटे नि, हेर्नुहोस् है, 48 सालदेखि लुटे नि, त्यसै गरी फास्ट्याग देखाइ देखाइ तपाईँ हामीलाई लुट्ने हो क्या। हेर्नुहोस्, 70 रुपियाँ डलरको भाउ भएको बेलामा सुरु भएको परियोजना आजसम्म पनि सकिँदैन, त्यसमा पैसा त थपिँदै जान्छ, तर त्यो डलर त हामीले ऋणमा लिएका छौँ। अनि आज 130 70 रुपियाँ 130 डबल भइसक्यो, 130 अब केही वर्ष पछाडि 140 हुन्छ, 40 पुग्छ, डबल हुन्छ। हेर्नुहोस् त, हाम्रो ऋण अनि यही यही अहिले कति 23 अर्ब यही डबल हुनु भयो। अब हेर्नुहोस् त, पोखरा एयरपोर्ट होइन 10-10.5 अर्बमा पर्ने प्रोजेक्ट रहेछ त्यो। हेर्नुहोस्, यिनीहरूले 27 अर्ब पुर्याए, 3 गुणा 27 अर्ब। अब लिजमा दिने कुरा गर्दैछन् यिनीहरू। हेर्नुहोस् है, अब चिन लिजमा लिन तयार भइसक्यो। हेर्नुहोस्, त्यो पायो भने उसले लिइहाल्छ र अन्तर्राष्ट्रिय नाका नेपालमा उसले सुरक्षित गर्छ। हेर्नुहोस्, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलहरू त मिलेन। हेर्नुहोस्, भारतीय एयर मार्सल छ त्यहाँ, होइन, अनि उसले अन्तर्राष्ट्रिय नाका त्यहाँ भइसक्यो। अब गौतम बुद्ध विमानस्थल त्यो सबै सेतो हात्ती छ। हेर्नुहोस्, अहिले पनि यी दुइटै सेता हात्तीलाई राज्यले पाल्नु परेको छ। तपाईँ हामीले बिहान उठेदेखि बेलुका सुतेसम्म कर तिर्ने अनि त्यो दुइटा विमानस्थलको चाहिँ ऋण तिर्ने। हेर्नुहोस् है, एउटा अर्को अर्को अस्ति चाहिँ काठमाडौँमा ठुलो पानी पऱ्यो। हेर्नुहोस्, त्यो झरी पऱ्यो नि 3 दिने झरी। त्यो बेला के भयो भन्दा, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाइनाबाट पनि विमान आयो, भारतबाट पनि विमान आयो, ल्यान्डिङ गर्न सकेन, अनि ती दुईवटा विमानहरू फिर्ता भए। हेर्नुहोस्, आफ्नो देश फिर्ता भयो। हेर्नुहोस् है, अनि त्यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ बस पार्क हो भने त्यहाँ ल्यान्डिङै गर्न सक्दैन भने कस्तो, अनि ल हेर्नुहोस् त, किन बनाएको त, बस पार्कै हो भने त नयाँ बस पार्क छँदैछ यहीँ, गाडीकै लागि हो भने त, प्लेनको लागि हो भने त त्यहाँ ल्यान्डिङ गर्न सक्थेन, डाइभर्ट गर्न पर्दैन हो। यहाँबाट बुझ्नुहोस् न तपाईँले, त्यो उडानको निमित्त हुँदै होइन क्या। हेर्नुहोस्,
उडान सुरक्षित हुने भए त दोस्रो उडानै त्यसरी क्र्यास भएर 72 जना मर्छ पोखरामा। अब त्यो त्यो फेरि अर्को हाइपोथेसिस छ होइन, ठिक छ त्यता नजाउँ। अर्को मैले मैले उठाउन खोजेको विषयवस्तु नि, राज्य किन मुखदर्शक भएर बसिरहेको छ? खुलेआम गोरु काट्दा पनि राज्य बोलेको छैन, गृहमन्त्री अथवा गृह प्रशासन चाहिँ तपाईँको मुखदर्शक भएर बसिरहेछ। अब त्यहाँ कारवाही गर्नुपर्ने हो भने नियम कानुन अनुसार कारवाही गर्नु पर्यो। अर्को चाहिँ अब विदर्भीमा र लखटछु भनेर धर्मनिरपेक्ष देशमा उहाँहरू चाहिँ के भन्छ अरूको धर्ममाथि धावा बोल्दै चाहिँ चर्च भत्काउन जानुभयो भने फेरि उता पनि फेरि अवरोध सिर्जना होला, प्रतिरोध होला, होइन त्यसले फेरि अर्को दङ्गा मचाउला। यस्तो अभिव्यक्ति दिने मान्छेहरूलाई पनि कर्याबझ्याप पार्न किन नसकेको हो होइन? दुवै पक्ष, तर गोरु काट्नेलाई पनि कर्याबझ्याप पार्नु, यस्ता अरूलाई के भन्छ हामी लखेट्छौँ धरानबाट लखेट्छौँ भन्नेहरूलाई पनि कर्याबझ्याप पार्नु पर्दैन? एउटा राज्य भइसकेपछि पर्दैन विषय हो नि। संसारभरि धर्मको नाममा धेरै युद्धहरू भएका छन्, धेरै मान्छेहरू मरेका छन्, अनि यो सेन्सिटिभ चिजलाई यसलाई उछाल्ने बढावा दिने मान्छेहरूलाई समात्नु पर्दैन? यो किन भन्दा धर्मको कुरा जातीय कुरा भन्ने बित्तिकै निश्चित ठाउँमा होइन क्या, देशैभर युद्ध हुन्छ क्या। हेर्नुहोस् सबैसँग युद्ध हुन्छ। हेर्नुहोस् हिजो माओवादीले युद्ध गरे रोल्पाबाट सुरु गरे, हेर्नुहोस् है त्यो जनयुद्ध भनियो। अब यो धर्मको युद्धबाट गरिएका जातीय युद्धबाट गरिएका यसलाई विध्वंस ल्याएका कुराहरू चाहिँ देशैभर फैलिन्छ, चाँडै फैलिन चाहन्छ कुनै शक्ति। हेर्नुहोस् ए शीतल पाण्डेले पनि, भगवती पाण्डे शीतल भन्नेले पनि होइन त्यस्ता किसिमको अभिव्यक्ति नदिएको भए आज मान्छेले गोरु काटेर खाने स्थितिमा पुग्थ्यो त? भन्नुहोस् त बिस्तार बिस्तार फैलियो भने यो भुसको आगो हो। हेर्नुहोस् गृह मन्त्रालय के भन्छ भन्दा पक्राउ गर्छौँ भन्छ, एकजना व्यक्तिलाई पक्राउ गर्न सकेन, पक्राउ गरेर माफी मगाएको भए आज यो परिस्थिति नै हुन्थेन। अब तपाईँ अहिले भन्दै हुनुहुन्छ भदौ 9 गते धरान्छौँ, ल हेर्नुहोस् अब त्यहाँ दुईवटा धर्मको बिचमा युद्ध हुने स्थिति सिर्जना भयो भने, हात हतियारै प्रयोग भयो भने, अनि त्यहाँबाट चाहिँ तपाईँको रक्तपात स्थिति सिर्जना भएर देशैभरि त्यो सल्कियो भने, अनि तपाईँ हामीले चाहेर पनि नचाहेर पनि गृहयुद्धसम्म चाहिँ तपाईँको चाहिँ हामीले बिहाउन पर्दैन, गर्छन् उनीहरूले। अनि पछि के हुन्छ भन्दा यो सूचना चाहिँ सबै चाहिँ तपाईँको हिन्दू हेर्नुहोस् है नाक र अनुहार हेरेर चाहिँ तपाईँको यहाँ आन्दोलन सुरु हुन थाल्छ। हेर्नुहोस् अनि हामीले नाक छोपेर हिँड्नुपर्छ, हेर्नुहोस् अनुहार छोपेर हिँड्नुपर्ने स्थिति हुनसक्छ। हेर्नुहोस् यसरी हामी मिलेर बसिरहेका छौँ काठमाडौँ भ्यालीमा, हामी जति जात जाति धर्म मान्ने मानिस छौँ, अहिले त 142 पुग्यो जात जाति होइन, 124 चाहिँ चाहिँ उपभाषा पुग्यो होइन, 11 जात चाहिँ धार्मिक समुदाय पुगेको छ 11-12 अहिले। अब यी सबै बिच द्वन्द्व सिर्जना हुने भयो, फेरि त्यो सबै धर्मका मानिस काठमाडौँमा छन्। हेर्नुहोस् है अनि धरानबाट सुरु भएको त्यो भुसको आगो काठमाडौँ हुँदै हरेक प्रदेशको केन्द्र केन्द्रमा त्यो पुग्छ। हेर्नुहोस् अनि यहाँ के गर्न खोजिरहेका छन् भन्दा यसलाई चाहिँ झन् उत्तेजित बनाउनको निमित्त, उत्तेजित बनाउनको निमित्त हो क्या सबै डिजाइन भएको। त्यो भन्नुपर्ने आवश्यकै छैन, जसले धर्मगुरु भनेर होइन आफूलाई समाजमा स्थापित गर्न चाहेको छ उसले यस्तो रिभेन्ज लिएर चाहिँ मिडियामा बोल्छ त कहिले? उसले त शान्तिको कामना गर्छ, सम्झाउँछ, बुझाउँछ, त्यसलाई सेटल पो गर्छ त। यहाँ त धर्मगुरु नै हतियार बोक्छु जस्तो कुरा गरिसक्यो। हेर्नुहोस् धर्मगुरु नै हेर्नुहोस् त्यस कारणले गर्दाखेरि अब पहेँलो वस्त्रधारी, सेतो वस्त्रधारी, कालो वस्त्रधारी, यी सबै वस्त्रधारी वस्त्रधारीहरू नि हतियारधारी हुने भइसक्यो क्या यहाँ त। होइन यहाँ क्रिस्चियनहरू पनि हतियार उठाउँछु भनिसके, एकजना अब तपाईँ हामीले चिनेको एकजना क्रिस्चियन पनि हामी त घन बोकेर जान्छु भन्न थालिसके होइन। होइन मैले त्यही भएर त पहेँलो वस्त्रधारी, कालो वस्त्रधारी, सेतो वस्त्रधारी, सबै हतियारधारी हुने भइसक्यो क्या। हेर्नुहोस् धर्मगुरुहरू नै, अनि यसलाई कसले चाहिँ कन्ट्रोल गर्ने? त्यस कारणले गर्दाखेरि चाहिँ अब यो गृहयुद्ध निम्ताउन चाहेको छ कुनै एउटा शक्तिले, त्यो मलजल गरेको छ, त्यो मलजल गरे अनुरूप यिनीहरू चलिरहेछन्। यो सबैभन्दा ठुलो कुरो चाहिँ के हुनुहुन्छ भने युवराजी, यो जब मान्छेलाई डलरले इन्जेक्ट गरिन्छ नि, हेर्नुहोस् जब मान्छेलाई डलरले इन्जेक्ट गरिन्छ, अब यिनीहरू त भारूमा नै बिक्छन् दारूमा नै बिक्छन्। हेर्नुहोस् है डलर पनि खाइदिन्छन्, पाउन्ड पनि खाइदिन्छन्, काम आफ्नो लागि गर्छन्, केही समय यिनीहरू चाहिँ उनीहरूको कर्मअनुसारको उनीहरूले निर्देशन अनुसारको काम गर्छन्। तर खाने र इन्जेक्ट हुने चाहिँ फरक चिज हो, इन्जेक्ट भइसकेका मान्छेले चाहिँ विध्वंसै गरेर छोड्छ क्या। त्यही कारण यहाँ इन्जेक्टेड मान्छेहरू धेरै छन्। अब इन्जेक्टेड मान्छेहरूले अब को मान्छेले कहाँबाट चाहिँ
प्रेरित भएर यी कामहरू गरिरहेका छन्। अब त्यसलाई सरकारले चाहिँ तपाईँको कारवाहीको दायरामा ल्याउने, अब भारतमा त्यत्रो मणिपुरमा त्यत्रो द्वन्द्व भयो होइन, धर्म धर्म बिचको भोगेर भन्नुहोस् त, त्यत्रा मानिसहरू मरे, कसरी भिडियो आएको छ नि सामाजिक सञ्जालमा, हेर त गोची गोची स्तन काटेर अनेक छ नि, हेर्नुहोस् त्यो आत्ताई ढङ्गले छ नि। अब यहाँ पनि त्यही चाहिँ तपाईँको चाहिँ किसिमको चाहिँ यो चाहिँ धार्मिक द्वन्द्व निम्त्याउनको निमित्त, जातीय द्वन्द्व निम्त्याउनको निमित्त यी प्रयासहरू भएका छन्। कहिले हर्क सम्पालाई घोच्ने जिस्क्याउने, कहिले कसलाई जिस्काउने, कसले कहिला, जो जो चाहिँ समाजमा अथवा देशले चिनेको पात्रहरू छ नि, ती पात्रहरूलाई जिस्काएर अरिङ्गालको गोलोलाई जिस्काए जस्तो क्या जिस्काएर चाहिँ यिनीहरूले चाहिँ तपाईँको चाहिँ गृहयुद्ध चाहिँ निम्त्याउने चाहिँ डिजाइन अन्तर्गत यो काम भएको छ। अब राज्यको प्रशासन कहाँ छ, अब सरकार त सदनमा छ नाराबाजी गरिरहेछ, प्रतिपक्ष सदनमा छ नाराबाजी गर्छ होइन, मिलिमत्तु गरेर खाउँ भन्छ, जनताको कुरा गर्दै गर्दैन उसले। आजसम्म करिब 10 महिना भइसक्यो, न एउटा विधेयक पास भएको छ, न एउटा कानुन बनेको छ, न राज्य राज्य जस्तो भएन के, नेता नेता जस्तो भएन, सरकार सरकार जस्तो छैन। अब प्रधानमन्त्री आफै भन्नुहुन्छ यो बालुवाटार र सिंहदरबार कसले चलाउँछ, हँ ल हेर्नुहोस् त देशको कार्यकारीको ताल त्यो छ भनिसके पछाडि यो हामी चाहिँ के रहेछौँ भन्दा रिमोट अर्कैको हातमा छ, हामी त्यो चाहिँ चल्ने पात्र स्क्रिन मात्रै रहेछौँ क्या। त्यो स्क्रिन भएको कारणले गर्दाखेरि अब कुन कुन शक्तिलाई कुन कुन रिमोट प्रयोग गरेर चल्न चाहिँ निर्देशन गरेको छ, त्यही अनुसार चाहिँ यी आवाजहरू अहिले बाहिर आएका छन्। अब हामीले यसलाई राज्यले र राज्यको प्रशासनले हो त मैले भनेको कुरो अहिले शतप्रतिशत जायज कुरा हो, गोरुको मासु काटेर खाने कुरा नि हाम्रो धर्मले मान्दैन, कानुनले हाम्रो कानुनले मान्दैन होइन, त्यसलाई हाम्रो प्रशासनले त्यो कुरालाई चाहिँ मान्दैन स्वीकार गर्दैन, त्यसलाई पनि कारवाही हुनुपर्छ। तर त्यो भयो भन्दैमा राज्यको अङ्ग सत्ता कारवाही गर्ने हामीले जान्छौँ यो कुरालाई पनि राज्यले चिन्दैन है, यो पनि गर्नु हुँदैन होइन, भ्रानो धर्मकोले खायो त्यसमा त हामी गएर चाहिँ ठिक पार्छौँ त्यो हो र, त्यो त ठिक पार्ने त प्रशासन छ नि, त्यो त कानुन आफ्नो हातमा होइन, कानुन छ नि त, अनि कानुन आफ्नो हातमा लिएर ओ हेर्नु नि, त्यति मात्र होइन समाजका बुजुर्ग वर्गहरूले समेत मिनेट मिनेटमा स्ट्याटस लेखेर उत्तेजित बनाइरहेका छन् कि उत्तेजित, हेर्नुहोस् चाँडै नै काटमार होस् होइन, चाँडै रक्तपात होस् भन्ने चाहिँ खोजिरहेका छन् क्या, जो जो मानिसहरू सामाजिक सञ्जालमा सक्रिय छन् उनीहरू नै लागेको देखिन्छ यसमा, गोरुको मासु खानेहरूलाई गोरुसँग तुलना गर्ने, बरु कुकुरलाई राष्ट्रिय जनावर बनाऊ भन्ने, कसैले कसैले के भन्ने, यो अनेक किसिमका चाहिँ तपाईँको समाज भाँड्ने किसिमको होइन, हाम्रो समाज चाहिँ सामाजिक संरचना भाँड्ने किसिमको र संविधान र यो चाहिँ तपाईँको कुनै पनि कुरालाई चाहिँ नटेर्ने आफ्नो खुसी गर्ने क्या स्वविवेक प्रयोग गर्ने यो छाडा तन्त्र भएको जसले चाहिँ गरे नि पाउने होइन, त्यस कारणले गर्दाखेरि चाहिँ अब यसलाई राज्यले चाहिँ एउटा चाहिँ यसमा चाहिँ उचित ध्यान जानुपर्छ र प्रशासनिक क्षेत्र र सरकारले चाहिँ बेलामा सोचोस्, बिग्रिसके पछाडि धेरै गाह्रो हुन्छ, ढिला भइसकेको हुन्छ, हेर्नुहोस् किन त मानिसले ज्यान गुमाउनुपर्छ, हेर्नुहोस् त कोशी प्रदेशमा नामकरणकै सन्दर्भमा एकजनाको ज्यान गएन, गयो त अनि ज्यान फर्केर आउँछ कति घाइते छन् उनी, त्यही अनुसार सकुशल हुन्छन्। अब त्यस कारणले गर्दाखेरि समय ढिला भयो भने, समयलाई चिन्न सकेन भने, समयमै व्यवस्थापन गर्न सकेन भने फेरि पनि कोशी प्रदेशमा घटेका घटनाहरू जस्तै जो नामाकरणको सन्दर्भमा घट्यो फेरि अर्को चाहिँ घटना घट्न सक्छ, त्यसले गर्दा राज्यको ध्यान जाओस् हामीले भन्ने यति हो। अब एमाले संसद सुचारु गर्न दिएछ नि त होइन, यो पहिलो कुरो के हामीले बुझ्नुपर्छ भन्दा आजसम्म जति पनि छानबिन कमिटीहरू बने छानबिन कमिटी कुनै पनि छानबिन कमिटीले काम गरेकै छैन होइन, त्यस कारणले गर्दाखेरि नेपालमा जति पनि छानबिन कमिटीहरू भन्छन् त्यो छानबिन कमिटी होइन, त्यो छलछान कमिटी हो, त्यो गल्ती कमी कमजोरीहरूलाई ढाकछोप गर्नको निमित्त बनाएका कमिटीहरू हुन्, हेर्नुहोस् है, आजसम्म बनेका छानबिन कमिटीहरूले छानबिन गरेको अथवा त्यसले काम गरेको त्यो प्रतिवेदनले तपाईँको चाहिँ काम गरेको कमा फुलस्टप पनि परिवर्तन नभइकन त्यो अक्षरश पालन गरेको भए अहिले भइरहेका शीर्ष तहका नेताहरू एकजना पनि यसरी अगाडि पछाडि सुरक्षाकर्मी राखेर बस्ने स्थितिमा हुने थिएनन्, यिनीहरू सबै चाहिँ जेलमा सडेका हुन्थे क्या अहिले, हेर्नुहोस् है, शीर्ष नेताहरू त्यस कारणले गर्दाखेरि
अब अहिले शीर्ष मात्रै भएनन्, तीभन्दा तल्लो स्तरका नेताहरू पनि विभिन्न काण्डमा मुछिसके पछाडि अब चाहिँ तल्लो स्तरका नेताहरूलाई पनि बचाउनु पर्यो भनेर चाहिँ यो गठन गरिएको नाटक मञ्चन गरिएको हो के यो। हिजो यिनीहरू भन्थे नि एउटाले नाटकै हो भन्थ्यो, अर्कोले नौटङ्की नै हो भन्थ्यो नि, खासमा नाटक र नौटङ्की चाहिँ यो हेर्नुहोस् नाटकै हो, अँ खासमा यो नाटकै हो यो नौटङ्की नै हो हेर्नुहोस् है। छानबिन कमिटी भनेको पहिलो कुरो, दोस्रो कुरो भनेको अब केही दिन यिनीहरू यसरी नै बिताउँछन् होइन, एक महिनाको समय अवधि भनिएको छ, त्यस पछाडि हामीलाई नि के हुन्छ भन्दा नौ दिनमा नौलो, बिस दिनमा बिर्स्यो, तिस दिनमा तर्स्यो हेर्नुहोस्। त्यस पछाडि कसले ललिता निवास भन्ने, कसले चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरण भन्ने, कसले 60 किलो सुन भन्ने, कसले जलरी भन्ने, कसले गिरिबन्धु भन्ने, कसले यति भन्ने, कसले ओ चाहिँ तपाईँको ओम्नी भन्ने, कसले वाइट बडी भन्ने, यो सबै कुरा हराउँछ। त्यस कारणले गर्दाखेरि अब यिनीहरूले यो किसिमको चाहिँ तपाईँको सेटलमेन्ट गरे क्या, पहिलो कुरो सत्ता गठबन्धनभित्रको सेटलमेन्ट गरे, माधव र बाबुरामलाई चोख्याइहाले, सरकार साक्षी बस्थ्यो हेर्नुहोस् त, माधव र बाबुरामको सन्दर्भमा सरकार साक्षी बस्थ्यो क्या हेर्नुहोस्। कसरी त्यो भन्न मिल्छ र? मिल्छ त, सरकारले ढाकछोप गरायो त नि यो कुरा त, पत्र पत्रिकाले हेडलाइनै बनाएको छ त सरकार साक्षी भनेर हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अनि अरूलाई चाहिँ तपाईँको चाहिँ तान्ने शीर्ष नेताहरूलाई चाहिँ सरकारै साक्षी बस्दिने नम्बर एक। त्यसो हो भने माधव नेपाल र बाबुराम भट्टराईको देशमा के योगदान छ त्योभन्दा बढी त मिनबहादुरको छ नि, मिनबहादुर गुरुङको कमसेकम 12-15 हजारलाई रोजगारी दिएका छन्, रातेलाई ट्याक्स तिरेको छ, उनलाई चाहिँ सरकार साक्षी नबस्ने, हत्कडी नै लाउन पर्ने हेर्नुहोस् है। उनले भनेका छन् नि पत्र पत्रिकामा आयो, सरकारै लागे पछाडि कसैको केही नलाग्ने रहेछ भने उनले हेर्नुहोस्। 48 जनालाई त जग्गा फिर्ता गर्ने शर्तमा मुद्दा लागेन अरे हो हेर्नुहोस् त, त्यो भयो। अब यहाँ यो पत्र पत्रिकामा आए अनुसार 406 जना हो नि, पहिला त हेर्नुहोस् है पक्राउ पर्छ जारी भएको त्यही, अहिले यहाँ 286 जना प्रतिवादी र 18 अर्ब 36 करोडको बिगो दाबी भनेर ललिता निवास जग्गाको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा भनेर यो कुरो आएको छ हेर्नुहोस्। अब यसमा के भन्यो भन्दा सिआइबीले सरकारी वकिल कार्यालयमा बुझाएको प्रतिवेदनमा प्रतिवादी बनाएका मध्ये 4 पूर्व मन्त्री र 6 पूर्व सचिव सहित 108 जना कर्मचारी, पूर्व प्रधानमन्त्री द्वय माधव नेपाल र डाक्टर बाबुराम भट्टराईलाई बनाइएन प्रतिवादी, सरकारी वकिल कार्यालयले आजदेखि प्रतिवेदन अध्ययन गर्दै भनेर ल हेर्नुहोस् यहाँ प्रतिवादी बनाएका 10 हाई प्रोफाइल भनेर पूर्व चाहिँ मन्त्रीहरू विजय कुमार कक्षेदार सहितका होइन चन्द्रदेव जोशीसम्मका हेर्नुहोस् व्यक्तिहरू चाहिँ यहाँ परेको देखियो। अब हेर्नुहोस् है, अब ठुला हाई प्रोफाइललाई चाहिँ कहिले नछुने, साना भुरा माछा मात्रै पार्ने चाहिँ मा चाहिँ तपाईँको माखे साङ्लोमा पार्ने भइसके पछाडि यो छानबिन समितिको कुनै अर्थै छैन होइन, यो व्यर्थको कुरा हो। हामीलाई तपाईँको झुक्क्याउनको यिनीहरू मिले के, तिनजना मिले एकअर्काको अनुहार हेरे, अब के गर्ने भन्दा यसरी स्टेटमेन्ट गर्नु, कसैमा तपाईँ हामी त पर्न भएर नि जेलमा, अरूलाई पारौँला तर तपाईँ हामी नपरौँ भनेर यिनीहरूले मिलाएर चाहिँ मिलीभगतमा यो काम गरे हेर्नुहोस्। हामी र हाम्रा नपरौँ अरू परे केही फरक पर्दैन। जस्तो एउटा कुरा नि, सुन काण्ड भर्खर कति 1 महिना चान्सन भयो होइन, अलि भएको छैन होला, 2 गतेले त भइसक्यो। अब तपाईँको अर्को 1 महिना पछाडि छानबिन समिति बनाउने, अब त्यसले इन्भेस्टिगेसन गर्न अर्को 1 महिना लगाउला, प्रतिवेदन आउन अर्को 1 महिना लाग्ला होइन, भनेपछि यसलाई चाहिँ त्यो जनआक्रोश शान्त गर्ने यो हतियार हो भनेको सिद्ध बनाइ छाड्यो होइन। अब अहिले तपाईँको अझै पनि सुन तस्करी रोकिएको छैन, एयरपोर्टबाट आइरहेको छ भनेर यो टाइममा त अझ रन एन्ड गन हिसाबले चाहिँ तपाईँको होइन ऱ्यापिडली चाहिँ छानबिन गर्नुपर्ने हो नि त। यता सिआइबीमा पनि कोही पक्राउ पर्न छोड्यो हेर्नुहोस्, अरू को कनेक्सन भनेको त्यो कनेक्सन पनि देखिन छोड्यो। अब यो त के होइन, तपाईँ सुन्नु न, दावा छिरिङ के भनियो होइन, नेपालबाट नागरिकता लिएको प्रकरण छ, नागरिकतामा छानबिन पनि भएको छैन, भयो त सिडियो कुन सिडियोले दियो, एउटा कम्प्युटर अपरेटर कि के को पो मिस्टेक हो, मिस्टेकहरू त कम्प्युटर अपरेटरलाई समात्यो। अब हेर्नुहोस्, यता चाहिँ तपाईँको ललित निवास प्रकरणमा त्यो फाइल बोकेर कोठा कोठामा चार्ने हुन्छ नि खर्दार क्या सुब्बा, त्यसलाई पो पक्रिया रहेछ, त्यो फाइल बोक्नेलाई किन बोका फाइल भनेर पक्रिया रहेछ त्यसलाई, हेर्नुहोस् ललित निवास प्रकरणमा। अब त्यो भएर अहिले कर्मचारीले त्यो फाइल बोक्ने कामै छोडिसकेर हेर्नुहोस्, फाइल बोक्नुपर्छ भनेपछि टोयलेट गइहाल्ने रे चुकु लाएर भनेभित्र सबै फाइल बोक्ने समातिने रहेछ हेर्नुहोस्, टिप्पणी उठाउने र फाइल बोक्ने मात्रै क्या,
त्योभन्दा माथिल्लो त समात्तै छोड्यो भनिसके पछाडि अब यो चाहिँ तपाईँको चाहिँ अझै ठुलो भ्रष्टाचारको काण्डमा चाहिँ मुलुक फस्यो। हेर्नुहोस् है, हिजो जसरी यिनीहरूले चाहिँ यसलाई मिलाएर मिलिभगतमा खान्थे, अहिले त्योभन्दा पनि चरम ढङ्गले चाहिँ यिनीहरू चाहिँ तपाईँको भ्रष्टाचारलाई चाहिँ तपाईँको संरक्षण गर्नको निमित्त तपाईँ भन्नुहुन्छ एक महिनाभित्र यो चाहिँ कमिटी गठन गर्ने भन्नुभएको छ। अब 3 महिनाको त समय नै दिन्छ कमिटीलाई छानबिन गर्न, होइन? 3 र 1 ले 4 महिना भइहाल्यो, 4 महिना पछाडि दसैँ आउँछ, तिहार आउँछ, मार्च भात सक्छ, यो पच्छ क्या? 4 महिना लाग्दैन होला, 1 महिनामा दसैँ आउँछ नि, यो कमिटी बन्दैन नि। अनि कमिटी बन्ने बित्तिकै दसैँ आउँछ, अनि त्यसले छानबिन गर्ने कि यता मार्च भात खाने? हेर्नुहोस्, अनि त्यो छ त्यो ललिता निवास सविता यो सबै कुराहरू नक्कली उटानी सलाथे पर ललिता निवास सुन सबै दसैँ मासुले पच्छ सकिन्छ। हेर्नुहोस्, अनि दसैँ तिहार पछाडि मान्छेले ज्यान अर्को घरले हाल्न थाल्छ, त्यो अनुहारै चिनिँदैन होला कतिको, हेर्नुहोस् मिल्दैन होला, त्यसपछि त्यो सामसम हुन्छ। त्यस कारणले गर्दाखेरि अब यो कुराहरू चाहिँ जति पनि भ्रष्टाचारका यस्ता ठुला ठुला काण्डहरू आएका छन् सबै यसरी नै चाहिँ तपाईँको चाहिँ छानबिनको नाममा होइन एउटा चाहिँ तपाईँको कमिटी बनाउने त्यस पछाडि यसलाई चोख्याउने कुरामा अगाडि बढेको देखिन्छ। अब यो अब हेर्नुहोस् है, अब यहाँ के भनेको छ भन्दा अहिले नयाँ कुराहरू पनि आएको छ क्या। नयाँ कुरामा के गर्यो आज भन्दा यो SidhaKura.com भन्नेले लेखेको छ, सुन तस्करीमा जोडिए अध्यागमन विभागका महानिर्देशक अधिकारी गृहमन्त्रीको भूमिकामा गम्भीर भनेर यस्तो कुराहरू अहिले आइरहेको छ। हेर्नुहोस् है, अब अध्यागमनकै कर्मचारीहरूसँगको टेलिफोन कल डिटेल यताउति सबै कुरा बोलेका कुराहरू समेत यहाँ हालेको छ। हेर्नुहोस् अहिले बोलेका कुरा पनि बोलेका कुराहरू समेत हेर्नुहोस् है, उत्तर प्रत्युत्तर उत्तर प्रत्युत्तर सबै हालेको छ। हेर्नुहोस् अब हिजो आज भएका कुराहरू के अरू घटनाक्रमहरू यस्ता यस्ता घटनाक्रमहरू भएका छन्। अब एमाले सांसद टु बहादुर रायमा चाहिँ निलम्बन भएको सदनलाई जानकारी। ल हेर्नुहोस् त, अब सांसद जति सबै यस्तै करप्ट भइसके पछाडि कोही मान्छे बेच्ने, कोही चाहिँ तपाईँको सुन खाने होइन, चाहिँ कोही कोही जग्गै खाने होइन। 5 वर्षभित्र त राष्ट्रपतिले 50 सिटै बनाउला क्या? 50 सिट होइन, तपाईँ लेखेर राख्नुहोस्, एकल बहुमत 139 सिट ल्याउँछ क्या हिसाबले। होइन यही तपाईँको, अब यहाँ टोपबहादुरको ठाउँमा नि घन्टी बजाइहाल्छ त्यहाँ अर्घाखाँचीमा। हेर्नुहोस्, बज्यो अर्घाखाँचीमा बजेको घन्टी नि सुदूरपश्चिम प्रदेश र गण्डक चाहिँ तपाईँको त्यो कर्णाली प्रदेश सबै सुनिन्छ, सबै डडेलधुरा थियो अनि झन्नै अस्ति बजाएको थियो, झन्नै बजाएको थियो। हेर्नुहोस्, त्यस कारणले अब त्यो छ परिस्थिति। अब अर्को चाहिँ अब हेर्नुहोस् है, अब आजको समाचार अलिकति चाहिँ पढौँ न मान्छेलाई चाहिँ होइन। अब के छ, आसेपासे भर्ती केन्द्र बन्दै निगम। हेर्नुहोस् है, भ्रष्टाचार नपुगेका ठाउँै छैन क्या। हेर्नुहोस् है, अब अरू देशले भारत चाहिँ छिमेकीले चन्द्रमामा यान पठायो आज, साँच्ची हजुर हो त है, आज भारतको चन्द्रयान 3 चाहिँ लुनार सर्फेसमा ल्यान्ड भयो, भर्खरै ल्यान्ड भयो, मोदीले ताली बजाएर भारतको झन्डा हल्लाएर अभिव्यक्ति पनि दिए होइन। हामीका चाहिँ यहाँ तपाईँको सुनको चाहिँ एउटा छानबिन गर्न कमिटी बन्यो भनेर हामी ताली बजाएर ताली बजाउनु परेको छ। हेर्नुहोस् त, छिमेकीले चन्द्रमामा यान पठाउँछ, हाम्रो देशले खाडीमा जवान पठाउँछ। हेर्नुहोस् है, परिस्थिति त्यही छैन, छिमेकीले चन्द्रमामा यान पठाउँछ, हाम्रो देशले खाडीमा जवान पठाउँछ, छिमेकीले चन्द्रमामा यान पठाउँछ र इमान कमाउँछ, हाम्रा नेताहरूले खाडीमा जवान पठाउँछ र दाम कमाउँछ क्या। हेर्नुहोस् लास ल्याउँदा पनि लासको पनि कर तिर्नुपर्ने रे, दाम कमाएन भने लास ल्याउँदाखेरि लासको पनि ट्याक्स तिर्नुपर्छ अरे के, लासमा पनि बाक्समा आएको लासमा पनि ट्याक्स तिर्नु, ट्याक्स तिर्नुपर्छ अरे। हेर्नुहोस्, अनि सकेन एयरपोर्ट ट्याक्स भनेर तिर्नु परिसके पछाडि एयरपोर्ट ट्याक्स भने अनि तिर्न सके परे पछाडि अनि यही परिस्थिति भएन। अनि त्यस कारणले गर्दा अब अरू यहाँहरू हेर्नुहोस् है, अब आज ओलीजीले के भन्नुभयो भन्दा यो चाहिँ यो आयोग गठन हुने कुरा गरिसकेपछि पत्रकारहरूले प्रश्न गरे। हेर्नुहोस्, अनि उहाँले के उत्तर दिनुभयो, गिरिबन्धु टी स्टेटको सम्बन्धमा पनि फाइल खोल्ने रे, के छ तपाईँको भनाइ भन्दाखेरि उहाँले आवश्यक परे खोले हुन्छ त, गिरिबन्धु भन्नेहरू चाहिँ उहाँहरूले चिया लगाउनु भएको छ, चिया बिक्री वितरण गर्नुभएको छ, अब खोल्नुहोस्, मेरो के संलग्नता छ र त्यहाँ। ल हेर्नुहोस्, यस्तो उठ जवाब छ क्या उहाँहरूको होइन। अब यो सुन्नु न, यो गिरिबन्धु टी स्टेटमा त तपाईँको उहाँ कता कर्णालीतिर भएका टेकनारायण पाण्डेलाई ल्याएर त्यो ऐन संशोधन गर्न लगाएर, जो टेकनारायण पाण्डे नकली शरणार्थी प्रकरणमा मुछे नि, उनैले चाहिँ ऐन संशोधन गर्नको लागि उनले ग्रिन सिग्नल दिएपछि उनको संलग्नतामा ऐन संशोधन गरेर त्यहाँ भइरहेका सचिवले नमानेर हेर्नुहोस् है,
उपहार प्रशस्त उपहारको कुरा थियो अरे उहाँलाई पनि यो गिरिबन्धु टी स्टेटमा त छवटा गाडी र छवटा घर त यही बानेश्वरको वरिपरि किनिदिएको छ अरे त्यो समूहले छवटा गाडी छवटा घर हेर्नुहोस् को त्यतिखेरको मन्त्री सन्दीप ककरले त गाडी चढेर हिँडेको छ नि अहिले 1.5 करोडको को मन्त्री हो त्यो हेर्नुहोस् है गिरिबन्धुबाट अब कति भूपमन्त्रीहरूले अब कतिले चाहिँ तपाईँको चाहिँ ऊ के अरे चुनाव खर्च उठाए होइन दुर्गा प्रसादको कुरा गर्ने हो भने त एमालेको महाधिवेशनै गिरिबन्धुले गर्थ्यो हेर्नु चाहिँ माफियाहरूले त्यो छ अब यहाँ चाहिँ तपाईँको चाहिँ अब हेर्नुहोस् त अब मुख्य चाहिँ तपाईँको नीतिगत निर्णय गर्ने बाबुराम भट्टराई र माधव नेपाल यहाँ ललित निवास प्रकरण सिआइबीको निष्कर्ष ढकाल सुवेदी र गुरुङ मुख्य योजनाकार भनेर फेरि त्यो गुरुङ छोरालाई डाम थियो मुख्य योजनाकार बनाइदियो अब सडायो त्यो सक्यो हेर्नुहोस् सडाइदिने नि भयो अब भाटबटिनी यिनीहरूले भाटबटिनी चाहिँ विदेशी व्यापारीहरूलाई त्यति उनको हातमा दिनको निमित्त मिनबहादुर गुरुङलाई सडाएरै छोड्ने स्थितिमा चाहिँ मुख्य योजनाकारै बनाइदिए हेर्नुहोस् अनि सकेन मुख्य योजनाकार तिनजना मात्रै एकजना उहाँ ढकाल सुवेदी र चाहिँ तपाईँको गुरुङ हेर्नुहोस् भनेपछि सकेन मुख्य योजनाकार भनेपछि अब कति बेला सडाउने हो पारिश्रमिक बाबत पाएको जग्गा त्यो कुमार रेग्मीले चाहिँ केबाट के गरेर पाएको छ हो ल हेर्नुहोस् त उनको चाहिँ त्यहाँ योजनामा संलग्न अनि कतिले चाहिँ तपाईँको जग्गा फिर्ता गरेर सुख पाए हेर्नुहोस् उसले सुख पाउन पाउने 48 जनाले जग्गा फिर्ता गरे हेर्नु सुख पाउने हेर्नुहोस् त त्यस कारणले गर्दाखेरि अब यिनीहरूले चाहिँ तपाईँको चाहिँ यो तहले आफ्ना चाहिँ व्यापारीहरूलाई घाँटी निमट्ने र चाहिँ विदेशीहरूलाई चाहिँ नेपालमा भित्राउने डिजाइन अन्तर्गत यो कामहरू यिनीहरूले गरे त्यस कारणले गर्दाखेरि अब जतातिर हेऱ्यो पनि जता चाहिँ तपाईँ जुन ठाउँमा हेऱ्यो पनि माफिया र तस्कर नपुगेको ठाउँ भएन क्या हाम्रा लेतापुर भारतले यान पठायो नेपालले कुनै बेला चन्द्रमामा यान पठाउनु चाहिँ त्यो सम्भावना भयो भने यिनीहरूले त प्लटिङ गर्ने आफ्नो पार्टीको नेता पठाउँथ्यो होला क्या चन्द्रमा पनि त्यहाँ प्लटिङ गर्न घडेरी त्यही प्लटिङ गर्नलाई त्यहाँ चाहियो नि एउटा प्रतिनिधि किन बलवटर त खाइहाले खाना बाँकी केही छैन चन्द्रमा पनि यसले घडेरी प्लटिङ गर्थ्यो होला नि के बरु यिनीहरूलाई के गरिदिउँ भने मलाई लागेको कुरा चाहिँ के अब यो अति भइसके पछाडि अब बेकारै घोग्रो फुलाएर जति कराए पनि यिनीहरूको कानमा नपुग्ने भइसके पछाडि 7 वटा प्रदेश छ मुख्य नेता भनेको यिनीहरू 7 जना हुन् केपी शर्मा ओली शेरबहादुर देउवा प्रचण्ड बाबुराम माधव झलनाथ उपेन्द्र यादव ठ्याक्कै 7 जना रहेछन् हेर्नुहोस् मुख्य नेता भन्ने यिनीहरूलाई एक एकवटा प्रदेश रजिस्टर पास गरेर दिनु पऱ्यो क्या बरु ल आऊ भनेर हेर्नु प्रदेशकै मुख्यमन्त्री दिने भइहाल्छ नि होइन प्रदेशको जग्गै के भने सिङ्गो प्रदेश है क्या ल खाऊ अब कति खान्छौ खाऊ खाना जन्मेकाहरू खाऊ भनेर केपी ओलीलाई कोशी प्रदेश उपेन्द्र यादवलाई मधेस प्रदेश होइन त्यसरी सबैले एक एकवटा प्रदेशै दिनु पऱ्यो क्या त्यति हुँदा पनि यिनीहरू झगडा गर्छन् होला क्या फेरि मलाई मालदार प्रदेश चाहियो भनेर आयस्रोत बढी हुने ठाउँको प्रदेश चाहियो भनेर झगडा गर्छन् होला यिनीहरू भनेको यति चाहिँ असन्तोषी क्या यतिको असन्तोषी यतिको हाँडी घोप्टे होइन जति खाएर नपुग्ने खाने हिँड्ने घिच्नै पर्ने हेर्नुहोस् होइन मादल जत्रो चाहिँ डम्फो जत्रो भुँडी बनाउनु पर्ने हेर्नुहोस् त त्यस कारणले गर्दाखेरि यिनीहरू चाहिँ तपाईँको चाहिँ त्यो तहमा पुगिसके क्या अहिले हेर्नुहोस् त त्यहाँ एकजना चाहिँ मलाई एकदम यो सान्दर्भिक लाग्यो क्या एक अहिले बारको चाहिँ अध्यक्षज्यूले एउटा चाहिँ तपाईँको भन्नुभएको रहेछ क्या उहाँको भनाइ उहाँले के भन्नुभएको रहेछ भन्दा जहिले चाहिँ तपाईँको सधैँ नारा जुलुस मात्रै हुने ठाउँ त्यो ठाउँ संसद होइन यसलाई सडक भन्नु बरु नारा जुलुस त सडकमा पो हुन्छ त माइती घरमा पो हुन्छ त सधैँ संसदमा चाहिँ नारा जुलुस गर्ने अवरोध गर्ने त्यसको नामै परिवर्तन गरौँ बरु सडक भनौँ नारा जुलुसै गर्ने हो तिमीहरूलाई बरु माइती घरमा जाऊ न तर चाहिँ संसदमा चाहिँ भत्ता पचाएर चाहिँ नारा जुलुस गर्न त पाइएन नि त्यस कारणले गर्दाखेरि चाहिँ अब यिनीहरूले यो किसिमको हरकत गरिसके अब मान्छे बेच्ने होइन जग्गा भाग लगाएर खाने उता चाहिँ तपाईँको प्रदेशको नामाकरण हुन सकेको छैन राम्ररी त्यही विषयमा विवाद छ विवाद नभएको ठाउँै छैन क्या हस् थ्याङ्क यू भेरी मच हेमन्तजी धन्यवाद नमस्कार